हुन्छ, हामी आजको एलबेथेल सेवामा यहाँ उपस्थित सम्पूर्ण भर्चुअल जुममा अनि फिजिकल जो जति हामी यहाँ उपस्थित भएका छौँ, सम्पूर्ण ख्रिस्टका मण्डली परिवारहरूलाई हामी ख्रिस्ट येशूको नाममा जय मसीह, अनि साथै हामी आजको विशेष वचनको सेवकाई लिएर आउनुहुने हाम्रो प्रेरित ध्रुव सिसा ज्यूलाई हामी स्वागत गर्दछौँ। अनि आजको हामी सेवामा जानुभन्दा अगाडि हामी एउटा खण्ड पढ्नेछौँ, अनि आज विशेष गरी आज शिष्यज्यूले अघि नै पनि बिहानै मेसेज पठाइसक्नु भएको छ, आमा दिदी बहिनीको थैली कसरी भरिन्छ भन्ने बारेमा, परिश्रम नगर्नेले परिश्रम गर्नुपर्छ भन्ने विषयमा प्र्याक्टिकल मेसेज उहाँले बोल्नु भएको छ। अनि साँच्चै नै हामीले हरेक दिन उहाँबाट प्रेरित अनुग्रहको कुराहरू हामीले लिइरहेका छौँ। उहाँले पटक पटक बेला बेलामा टाढै बसेर भए तापनि आफूसँग भएको परमेश्वरको अनुग्रहको वरदानलाई हामी माझ उहाँले सेटिङ गरिराख्नु भएको हामी सबैले बेनिफिट लिइराखेका छौँ। अनि विशेष गरी उहाँ प्रेरित बोलावटमा प्रेरित वरदान पाएर हामीलाई ख्रिस्टको दुलाईलाई सुसज्जित गर्नुहुने उहाँलाई हामी नचिन्ने लगभग कोही पनि छैन होला, विशेष गरी अरूले नचिने तापनि हामी यो जुममा हुने हामी सबैजनाले उहाँलाई हामी राम्ररी नै चिन्न पाएका छौँ। यद्यपि हामी कतिले त उहाँलाई छुएर हात मिलाउने समेत अँगालो मार्ने समेत मौका पाएका छौँ, परमेश्वरले हामीलाई त्यो अवसर दिनुभयो। अनि हामीलाई एकदमै राम्ररी थाहा छ उहाँ चाहिँ धेरैजनाले युएसएबाट आउँदै गर्दाखेरि चाहिँ युएसएको राम्रो राम्रो कुराहरू त्यहाँको अब कति कुराहरू लिएर आउँछन् भनेर सुनिन्छ, तर विशेष गरी उहाँले चाहिँ युएसएबाट आउँदाखेरि पनि 22 केजी पुस्तक मात्रै बोकेर ल्याए भनेर भन्नुहुन्थ्यो उहाँले, अनि हामीले त्यो कुरा सुन्ने अवसर पायौँ। अनि जसलाई जसले के कुराको खोजी गर्छ भन्ने कुरा हामीले यहाँबाट पनि एउटा कुराहरू देख्न सक्छौँ। परमेश्वरको जनहरूले चाहिँ परमेश्वरको आत्मिक कुरा बहुमूल्य धन गर्दनतिर नै मन लगाउँदछ भन्ने कुराहरू हामी बुझ्दछौँ। अनि हामी सँगसँगै यहाँ 2015 या 16 हुनुपर्छ, अनि उहाँले भन्नुहुन्थ्यो, अनि उहाँलाई भेट्न आउने सिस्टरले 31 घन्टा बादमा मात्रै भेट्ने अवसर पाउनु भयो अरे, उहाँको फुर्सद र बेफुर्सद कस्तो छ भन्ने कुरा हामी त्यहाँ पनि सुन्दै थियौँ। अनि जब उहाँले उत्तर सोध्दै गर्दाखेरि हजुर यत्रो बेरसम्म प्रार्थनामा बस्नुहुँदा के चाहिँ प्रभुले भन्नुभयो भनेर भन्दै गर्दा उहाँले भन्नुहुन्छ सुन्नको लागि 31 घन्टा बस्नुपर्छ, पर्खिनुहुन्छ भनेर भन्नुभयो भन्दै हुनुहुन्थ्यो होइन, एउटा छोटो जानकारीको लागि भन्न खोजेको उहाँ चाहिँ कति अध्ययन गर्नुहुन्छ कति प्रार्थना गर्नुहुन्छ भन्ने उहाँको जीवनशैली अनि उहाँको प्रार्थना गर्ने उहाँको एउटा उहाँले एउटा सर्टकट किसिमले भन्नुभएको थियो, त्यसबाट पनि हामीले कति कुरा बेसिस हामीले परमेश्वरको खुराकहरू हामी प्राप्त गर्न सक्छौँ। उहाँले मण्डलीलाई छोड्दै गर्दा 90 घर अरूलाई सुम्पिँदै गर्दा मेरो बोलावट पास्टरीय होइन रहेछ भनेर जब उहाँले थाहा पाउनुभयो, उहाँले कुनै कुरालाई मनमा नराखिकन सर्लक्कै आफ्नो वरदानमा उहाँ हिँड्दै गर्दा उहाँ प्रेरित बोलावट भएको एउटा कल भएको एपोस्टोलिक भिजन परमेश्वरको दुलाई बनाउने प्रेरित अनुग्रह पाएको हाम्रो प्रेरित हुनुहुन्छ भनेर हामी कसैले पनि नकार्न सक्दैनौँ। त्यसैले आज उहाँबाट हामीले फेरि पनि हामीलाई परमेश्वरको वचनको सन्देश लिएर हाम्रो बिचमा उपस्थित हुनुभएको छ। अहिले पनि झन्डै झन्डै उहाँलाई भेटाउन गाह्रो गाह्रो परेको थियो होइन, अनि हामी एकछिन होल्ड गर्नको कारण चाहिँ उहाँ खाना मात्रै भर्खर खाना पनि खाइसक्न भ्याउनु भयो कि भएन, हामीले हतार हतार गनायौँ है हामी त्यसको लागि क्षमा चाहन्छौँ, किनभने हामी परमेश्वरको वचन खानको लागि हामी यहाँ तयारी भइसकेका छौँ। अनि हामी पनि अनि एउटा वचन चाहिँ म पढ्न चाहन्छु हाम्रो बिचमा पढ्ने हामी सबैको लागि, यहाँ यसरी लेखिएको छ पहिलो कोरिन्थी 9 अध्यायको 24 पदमा अनि 25 पदमा यसरी लेखिएको छ, प्रेरितहरूको अधिकार प्रेरितको अधिकारको विषयमा शीर्षकमा छ, तर यहाँ म यो 24 र 25लाई यसरी पढ्छु, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। अनि यहाँ इनाम पाउने कुरा, अनि यहाँ यसरी लेखेको छ परिश्रम गर्ने कुरा, हाम्रो जीवनलाई कसरी चाहिँ आत्मसंयमी बनाउने, परमेश्वरको राज्यमा हिँड्दै गर्दा हामीले प्राप्त गर्नुपर्ने कुरा। अनि अर्को पनि एउटा खण्ड पढ्न मन लाग्यो, यो सँगै रिलेटेड छ, दोस्रो तिमोथी 2 अध्यायको 5 पदमा यहाँ यसरी लेखेको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले इनाम पाउन सक्दैन। अनि परमेश्वरको वचनले भने जस्तै आज हामी खेलमा दौडमा, तर हामी चाहिँ परमेश्वरको राज्यमा इनाम प्राप्त गर्नको निम्ति हामीले नियमलाई एकदमै आफूलाई अनुशासित परमेश्वरको वचनको ढाँचामा, प्रिन्सिपलमा, नक्सामा, आर्किटेक्चरमा, डिजाइनभित्र आफूलाई चाहिँ हामीले सद्याउनु पर्ने, कुदिनु पर्ने कुराहरू छ। अनि जो चाहिँ आज परमेश्वरको वचन लिएर हाम्रा परमेश्वरको सेवक हाम्रो बिचमा आइसक्नु भएको छ, म ढिला नगरिकन, व्याख्या नगरिकन परमेश्वरको वचनले भन्नेअनुसार हामी सबैलाई सुन्नका लागि हृदय तयारी गरौँ भनिकन हामी सबैजनाले आउनुहोस्, म अगुवाई गर्नेछु, म प्रार्थनामा अगुवाई गर्नेछु, अनि हामी वचनमा गइहाल्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर बेलुकी साँझ, अनि प्रभु हामीलाई यसरी एलबेथेलको सङ्गतिमा हामीलाई विभिन्न टाढा नजिकबाट परमेश्वर तपाईँले हामीलाई भेला गराउनु भएको छ। जस्तै प्रेरित 16:14 लेखिएको छ, तपाईँले थियाटिरा कि प्रभु त्यो लिडिया स्त्रीलाई तपाईँ परमेश्वरले हो प्रभु जसरी हृदय खोलिदिनु भयो तपाईँको वचन सन्देश सुन्नको लागि, अनि प्रभु तपाईँले उहाँको जीवनबाट आफ्नो काम अनि महिमा लिनुभयो, त्यसै नै प्रभु हामी विभिन्न काम धन्दामा अल्झेका भए तापनि आज परमेश्वर तपाईँको काम, तपाईँको योजना, हाम्रो जीवनमा भएको उद्देश्यलाई पक्रनको निम्ति नियममा, परमेश्वरको अनुशासनमा, अधीनतामा, परमेश्वरको आर्किटेक्चरमा, परमेश्वरले राख्नु भएको बोलावटभित्र हामीलाई हिँड्नको लागि तपाईँले आफ्नो वचनको सेवक परमेश्वर तपाईँले आफ्नो प्रेरित अनुग्रह पठाइकन आफ्नो छोरालाई हाम्रो बिचमा यसरी आज यो भेट्ने मौका दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु, हाम्रो हृदयमा परम प्रभु तपाईँ परमेश्वरको वचन जहाँ अँध्यारो छ त्यहाँ उज्यालो हुनको लागि, परमेश्वरको वचन नबुझेको कुराहरू प्रकाशमा ल्याउनको लागि, जसरी प्रभु तपाईँको वचन भजन संग्रह 119:136 भन्दछ, 30 भन्दछ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्दछ र त्यसले सिधा साधा मानिसहरूलाई समझ शक्ति दिन्छ। प्रभु हामी कमजोर बालक, हामी अझै पनि प्रभु अनि ती नदेखेको कुराहरूलाई अझै प्रष्ट गरी देख्नका लागि, हामीलाई त्यो परिपक्व बनाउनका लागि, हामीलाई म्याचुरिटीमा लानका लागि, हामीलाई परको कुराहरू देख्नका लागि तपाईँले आफ्नो छोराद्वारा प्रभु परमेश्वरको वचनको प्रकाश हामी माझमा आज तपाईँले प्रकाश गर्नुहुँदा हामीलाई त्यो कुरालाई देख्नको लागि हाम्रो आँखा खोलिदिनुहोस्, सुन्नको लागि हाम्रो हृदयको कान खोलिदिनुहोस्, बुझ्नको लागि हृदयको समझ शक्ति खोलिदिनुहोस्, ताकि प्रभु हामीले तपाईँ परमेश्वरको सन्देशलाई पक्रेर हिँड्न सकौँ। जसरी याकुबले अनि स्वर्गदूतसँग लडाइँ गर्दै गर्दा जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, अनि तपाईँ अनि स्वर्गदूतसँग लडाइँ लडे, जसरी प्रभु जन्मदै पनि उहाँले कुर्कुच्चा समातेर अनि परमेश्वरको कुरालाई पुरा गर्न पृथ्वीमा आए, त्यसै नै प्रभु हामी प्रार्थना गर्दछौँ घडी तपाईँ परमेश्वरको कार्य हामी प्रत्येक एभ्री सिङ्गल इन्डिभिजुअलको जीवनमा पुरा गर्नको लागि पवित्र आत्मा तपाईँ परमेश्वर आफ्नो छोराद्वारा भइकन बोल्नु हुँदा हामीलाई ती सन्देशहरू ठिक किसिमले रिसिभ गर्नको लागि तपाईँको वचनमा लेखेको छ, तपाईँको वचन अनुसारको समझ हामीलाई दिनुहोस्। भजन संग्रह 119:169 भने अनुसार हामी प्रत्येकलाई प्रभु तपाईँको वचनको जस्ताको तस्तै तपाईँले भन्नुभएको सन्देशलाई हामीलाई बुझ्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीलाई परम प्रभु परमेश्वर प्रत्येकलाई आज सुन्दै गर्दा वचन हाम्रो हृदयमा छिया छिया भएका हुन्, हामीलाई परम प्रभु कायल पार्नुहोस्, ताकि प्रभु हामी ती कुराहरूलाई देखेर ती कुरा अनुसार हामी हिँड्नको लागि हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस् भनिकन प्रार्थना गर्दै आजको वचनको सेवामा कुनै पनि कुराले हामीलाई डिस्टर्बेन्स दिने छैन, डिस्टर्बेन्स दिने कुराहरूलाई प्रभु हामी तपाईँ परमेश्वरको शक्तिलाई हामी यस गरी
रिलीज गर्दछौ ताकि प्रभु हामी प्रत्येकले तपाई परमेश्वरको वचनलाई कुनै कुराले पनि डाइभर्ट गर्ने छैन तर ती कुरालाई रिसिभ गर्नको लागि हामी तयारी हृदयका साथ उपस्थित भएका छौँ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् आफ्नो सरलाई वचन बोल्दै गर्दा कुनै पनि टेक्नोलोजीमा इन्टरनेटमा कनेक्सनमा कुनै पनि प्रभु अनि डिस्ट्रक्ट नभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ ताकि प्रभु आजको सबै सेवाबाट परम प्रभु तपाईँ उचालिनु भएको होस् तपाईँ ख्रिस्टेन्डेड हामी हुन सकेका हौ तपाईँकै योजना आजको दिनको डेली ब्रेड आजको दैनिक भोजन हामी रिसिभ गर्न अनि तपाईँले आफ्नो सरलाई बाँड्न दिन तपाईँ परमेश्वरले दिनुभएको समयलाई हामी भरपूर प्रभु हामी अनि ग्रहण गर्न सकौँ लिन सकौँ अनि भनिकन लाभ उठाउन सकौँ भनिकन हामी प्रार्थना गर्दै आजको यो एल्बेथेल सेवा तपाईँको हातमा वचनको सेवा तपाईँको हातमा समर्पण गर्दछौँ तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन. हुन्छ बाँकीको समय ढिला नगरिकन म हाम्रो प्रेरित ध्रुव शिष्यज्यूलाई दिनेछु अनि अन्तिम त्यस पछाडि अनि आजको बाँकीको समय चाहिँ प्रेरित ज्युल लावती दाईलाई दिँदै म बिदा हुन्छु. धन्यवाद. आज उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरको आदरणीय जनहरू ElBethel संगतिमा हामी भेला भइराखेका छौँ. सबैलाई ख्रिस्टको नाउँमा भारत सिलगढी देवीडाङ्गा बहुवासबाट जय मसीह टक्राउँदै तपाईँहरूसित भेटघाट गर्न पाउनु मेरो निम्ति आनन्दको विषय हो. ख्रिस्टको रगतले धोइएका मानिसहरू पवित्र हुन्छन्. येशूको परमेश्वरको मुखको वचनको पानीमा पानीद्वारा दिन हुने पखालिएका मानिसहरू भेटौँ भेटौँ लाग्ने हुन्छन् अनि त्यो एकदमै आकर्षणीय कुरा हो भन्ने जानेर यहाँहरूसित भेटघाट गर्दाखेरि आनन्दमाथि पनि अझ अर्को आनन्द थपिएको छ. यसरी ElBethel प्रियहरूसित हाम्रो घरका आमाले बोल्नुपर्ने तर उनले म अलिकति यसपालि भ्याइनँ भनेर भन्दाखेरि ल त उसो भए मेरै टाउको माथि पऱ्यो जस्तो लाग्यो. हिजो बेलुकी राति मात्रै आइपुगेको म धरानबाट बाइबल धाराको ग्रेजुएसन सर्भिस सकेर म झन्डै 3-4 दिन यतै बसेँ राति आइपुगेँ र आज म तपाईँहरूको साथमा छु. म सिधै प्रकाशको पुस्तकमा जान चाहेँ. प्रकाशको पुस्तक 2:7 म हेर्नेछु त्यसपछि 11 त्यसपछि 17 त्यसपछि 26-27 अनि 3:5 3:12 र 3:21 हामी आफ्नो बाइबल खोलेर म पढ्न चाहन्छु. 7 कुराहरू हामी हेर्नेछौँ 2:7 2:7 यसो लेख्दछ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खाना दिनेछु. जसले जित्छ अन्त आजको टपिक चाहिँ मैले के राख्न चाहेँ भने विजेता मण्डलीले के गर्छ भन्ने टपिकमा 7 कुरा हामी हेर्नेछौँ. नम्बर 1 विजेता मण्डलीले फल खाइबस्छ 2:7 आधारमा. नम्बर 2:11 चाहिँ दोस्रो मृत्युलाई जित्छ 2:11 पनि म यसरी पढ्दैछु जसको कान छ त्यसले सुन्नुहोस् आत्माले मण्डलीले के भन्नुहुन्छ जसले जित्छ त्यसलाई दोस्रो मृत्युबाट केही हानि हुने छैन. त्यसपछि हामी 17 पनि पढ्छौँ अरू सबै नपढिकन त्यो मेन लाइन मात्रै जसले जित्छ त्यसलाई गुप्तमा रहेको मन्न दिनेछु र म उसलाई एउटा सेतो पत्थर दिनेछु त्यस पत्थरमा एउटा नयाँ नाउँ लेखिएको हुन्छ जो पाउनेले बाहेक अरू कसैले जान्दैन. अर्थात् तेस्रो पोइन्ट चाहिँ नयाँ नाउँ छात्तीमा झुन्ड्याउँछ प्रकाश 2:17 आधारमा. नम्बर 4 चाहिँ प्रकाश 2:26-27 लेखिएको आधारमा विजेता मण्डलले चाहिँ शासन चलाउनेछ 26-27 पनि म पढ्छु त्यही लाइनमा चाहिँ जसले जित्छ मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अख्तियार दिनेछु भन्ने अनि यसरी त्यसले फलामको डन्डाले कुमालेका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे चाहिँ तिनीहरूलाई शासन गर्नेछ शासन भन्ने शब्द आएको छ. विजेता मण्डलीले चाहिँ शासन चलाउनेछ अनि विजेता मण्डलीले
प्रकाश तीन को पांच को आधार में चाहिए जसले जित्छ त्यसलाई म सेतो लुगा पहिराइदिन्छु अर्थात अर्को भाषामा सेतो लुगा लगाउँछ विजेता मण्डली चाहिँ सेतो लुगा लगाउँछ नम्बर छ विजेता मण्डलीले चाहिँ मन्दिर थामी राख्छ बाह्र पदमा यसले लेख्छ जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको खामा तुल्याउनेछु मन्दिर थाम्ने कामहरू छ अनि जितिसकेपछि चाहिँ तीन अध्यायको एक्काइस पदमा चाहिँ के लेख्छ भने सिंहासनमा गजदम्म बस्नेछ विजेता मण्डली चाहिँ सिंहासनमा गजदम्म बस्नेछ एक्काइस पदमा जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु ओके अनि परमेश्वरलाई धन्यवाद होस् हाम्रो आजको टपिक चाहिँ छ विजेता मण्डलीले के गर्छ भन्ने टपिकमा हामी हेर्न गइराख्दाखेरि सातवटा कुराहरू हेऱ्यौँ नम्बर एक फल खाइबस्छ अनि परमेश्वरलाई धन्यवाद हो यो आत्माको दुनियाँको कुरा भएको कारणले हामीले सायद आइफल अङ्गुर ड्रागन फ्रुटहरूसित तुलना गरिरहनु आवश्यकता छैन गरिहाल्यो भने केही अप्ठ्यारो पर्दैन तर परमेश्वरलाई धन्यवाद हो विजेता मण्डलीले चाहिँ परमेश्वर स्वयं नै फल हुनुहुन्छ परमेश्वर स्वयं नै फल हुनुहुन्छ उहाँ प्रेम प्रेम हुनुहुन्छ अनि उहाँलाई खाना पाउने एउटा ठुलो अधिकार मण्डलीले पाएको छ तर सबै मण्डलीले होइन विजेता मण्डलीले मात्रै त विजेता मण्डलीले परमेश्वरको नजिकमा गइकन प्रेमको रस चुनु चुस्नु पाउने रहेछ अनि विजेता मण्डलीले आनन्दको चमक पनि पाउने रहेछ विजेता मण्डलीको जीवनमा शान्तिको छाया लाग्ने रहेछ अनि विजेताको मण्डली विजेता मण्डलीले चाहिँ धीरजको महको मौरीले बनाएको चाका पिउन पाउने रहेछ भने विजेता मण्डली चाहिँ दयाको नदी भएर बग्ने रहेछ अनि विजेता मण्डलीले चाहिँ भलाइको मात्रै सोच अनि विचार गर्न पाउने रहेछ भने विजेता मण्डली चाहिँ विश्वस्वताको दाना दाना खान पाउँदो रहेछ भने नम्रताको झुकेको निधार हुने रहेछ विजेता मण्डलीको चाहिँ अनि विजेता मण्डलीमा एउटा ताकत आउने रहेछ त्यो ताकत चाहिँ स्वयंको ताकत भनेर हामीले गलाती पाँच अध्यायको बाइस र तेइस पदलाई एकदमै लामो व्याख्या नगरिकन एकैचोटि निचोरेर खाँदाखेरि विजेता मण्डलीले फल खाउन खान पाउने कुराहरू त्यो चाहिँ पछिको दिनमा नभएर अहिलेदेखि नै सुरु भइसकेको छ परमेश्वरलाई हामी धेरै धन्यवाद भन्छौँ र लगातार हामीले प्रेमको रसबाट आनन्दको चमक हाम्रो जीवनमा जमेको छ शान्तिको त छायाै परेको छ हाम्रो जीवनमा धीरजको त चाकै हाम्रो हातमा आइपरेको छ दयाको त नदी बगेको छ हाम्रो जीवनबाट भलाइको मात्रै हामी सोच विचार गर्छौँ र कुनै पनि व्यक्ति पृथ्वीमा छ त्यो व्यक्तिलाई हामी खराबी ट्याक्कै गर्न हामी भ्याउँदैनौँ सक्दैनौँ पनि किन हामीभित्र भलाइको सोच विचार भएको परमेश्वर आइसक्नु भएको छ अनि हामीलाई दाना दाना केलाउने बानी भयो अनि त्यो दाना दाना चाहिँ विश्वस्वताको दाना हाम्रो जीवनमा आइसकेको छ भने हाम्रो निधार चाहिँ झुकेको छ किनभने नम्रता जहिले पनि झुक्छ र झुकेको निधार लिएर हामी सारा पृथ्वीलाई अधिकार गर्ने अनुग्रह त्यो रसबाट हामीले आइसकेको छ भने हामीमा एउटा यस्तो ताकत आएको छ जुन ताकतले चाहिँ आफैलाई बसमा हामी राख्न सक्छौँ नियन्त्रणमा राख्न सक्छौँ यो सबै कुरो चाहिँ तर परमेश्वरको अनुग्रहले मात्रै सम्भव भएको हो भन्ने कुराहरू हामी सबैलाई थाहा भएको छ यो फल खाइबस्ने कुराहरू अनि जित्नेले चाहिँ फल खाइबस्दो रहेछ यो नौवटा फलहरू खाने मान्छे साँच्चै नै अर्को भाषामा भन्नुपर्दा मरियम मरियम जस्तो हुन खोजिराखेको छ परमेश्वरले हामीलाई मरियमको प्रेमभित्र हनोकको प्रेमभित्र परमेश्वरले हाल्दै लगिराख्नु भएको छ किन भन्दाखेरि त्यो विजेता मण्डलीको एउटा अङ्ग भइसकेको छ व्यक्तिगत रूपमा पनि पारिवारिक रूपमा पनि हामी स्थानीय मण्डलीको रूपमा पनि विश्वव्यापी मण्डलीको रूपमा पनि हामी विजेता भएका छौँ विजेता मण्डलीले चाहिँ फल खाने अनुग्रह पाइराखेको छ ओके दोस्रो पोइन्टमा हामी जाँदैछौँ दुई अध्यायको एघार पद अघि नै मैले पढेँ दोस्रो मृत्यु भन्ने कुरा डरलाग्दो हाम्रो शत्रु हो पहिलो मृत्यु शत्रु होइन तर दोस्रो मृत्यु चाहिँ
डरलाग्दो शत्रु अनन्त अनन्तसम्म घिसारेर लाने दोस्रो मृत्युको शक्तिलाई पनि जित्ने अनुग्रह परमेश्वरले हामीलाई दिनुभयो। तिनवटा प्रश्न म उभ्याउँछु, त्यो कसरी भयो त भन्ने, अनि किन भयो त भन्ने, अनि कहाँ भन्ने, कसरी किन र कहाँ हेर्दै जाँदाखेरि दोस्रो मृत्युलाई हामीले जित्यौँ, किनभने हाम्रो आफ्नो पाराले जितेनौँ, परमेश्वरको अनुग्रहमा जित्यौँ। यसाया भन्ने पुस्तक 25 अध्यायको 8 पद मैले पढ्दै गर्दाखेरि त्यहाँ परमेश्वरले चाहिँ मृत्युलाई पिउनु भएको कुराहरू छ। अनि मेरो हिसाबमा परमेश्वरलाई सानो कप मन पर्दैन, परमेश्वरलाई चाहिँ समुद्र जत्रै ठुलो कप मनपर्छ, किनभने मृत्यु दोस्रो मृत्युको समुद्रको मुख भएको ठुलो मृत्युको कपलाई चाहिँ परमेश्वर त अब सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, अनि सबै कुरोको सृष्टिकर्ता हुनुभएको कारणले समुद्रलाई दुईवटा हातले उचाल्न सक्नुहुन्छ। अनि दोस्रो मृत्यु पनि त्यत्तिकै ठुलो थियो, अनि उहाँले जुरुक्कै समुद्र जस्तो दोस्रो मृत्युलाई माथि उचालेर मुख गरेर गट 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 पिउनु भयो। अनि परमेश्वरको वचनको आधारमा हेर्दाखेरि उहाँले पिउनु भयो मात्र होइन, अन्तिम थोपा पनि त्यहाँ छाड्नु भएन। दोस्रो मृत्युको पानी नै हो भने त्यो अन्तिम थोपा पनि उहाँले छाड्नु भएन। जिब्रो लामो तन्काएर उहाँले अन्तिम थोपा पनि तपाईँ गर्दा त्यो टोक्री अर्थात् त्यो खड्कुला त्यो ठुलो प्याला उहाँले सुक्खा बनाउनु भयो। ओ परमेश्वरको अनुग्रह हामी त्यहाँ देख्दछौँ, उहाँले कसरी गर्नुभयो भन्दाखेरि आफैले जुरुक्क उठाएर दोस्रो मृत्यु पिउनु भएपछि हामीलाई गाह्रो परेर हामीले केवल स्वीकार मात्रै गर्नु पर्यो, मेरो मैले भोग्नु पर्ने दोस्रो मृत्यु चाहिँ उहाँले पिएर सुक्खा बनाइसक्नुभयो। किन त्यसो गरेको भन्दाखेरि Hebrews 2:14 चाहिँ यदि उहाँले त्यसो नगर्नु भएको भए त्यो दुष्ट डियाबलस चाहिँ हामीलाई कुल्चिनको लागि त्यो तयारी थियो, तर त्यो आफै परमेश्वरको पृथ्वीभन्दा ठुलो पाइताला छ परमेश्वरको, त्यसलाई पिउनु मात्रै भएन त्यसलाई कुल्चिनु पनि भयो, त्यसलाई अङ्ग्रेजीमा क्यान्सल गर्नुभयो, रद्द तुल्याउनु भयो। दोस्रो मृत्युको प्याला हेर त मैले रित्तो बनाए, अब तिम्रो केही रहेन भनेर परमेश्वरले नै घोषणा गरिसक्नु भएपछि हो दुष्टको केही कहाँ केही दाल गलेन। अनि पहिलो कोरिन्थी 15:57 आधारमा चाहिँ त्यही विजेता येशु जसले मृत्युको प्याला पिउनु भयो, उनै येशु जसले खुट्टाले कुल्चिने पनि भयो र उहाँ विजेता बन्नु भएको कारणले अब हामी येशु विजेता येशुसितै लामो प्रोसेसनमा हामी उहाँसितै उभिएका छौँ, किनभने उहाँले जित्नुभयो हामी उहाँको साथमा लाग्दा हामीले पनि जित्यौँ, अर्थात् दोस्रो मृत्युले हामीलाई जितेन, जित्न सक्दैन, कहिल्यै जित्नेवाला पनि छैन। यसै कारणले हामी रमाउन सक्छौँ परमेश्वरलाई, एकदमै ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद गर्न सक्छौँ। वाह, हाम्रो परमेश्वरले दोस्रो मृत्युमाथि पनि हामीलाई विजय बनाउनु भएको छ, यसै कारणले हामी विजेता मण्डलीको एउटा अङ्ग बनेका छौँ। अनि तेस्रो कुरो चाहिँ उहाँले हामीलाई हाम्रो छातीमा एउटा नाउँ टालिदिनु भएको छ, त्यो हाम्रो आर्मीहरूले ठुलो ब्याज एकदमै झुन्ड्याएर हल्लिँदै आएको जस्तै हो, परमेश्वरले हाम्रो छातीमा एउटा ब्याज झुन्ड्याइदिनु भएको छ, अनि त्यहाँ चाहिँ अरू कुनै होइन नयाँ नाउँ परमेश्वरले लेखिदिनु भएको छ। तर त्यो नयाँ नाउँ चाहिँ परमेश्वरको वचनमा के लेख्छ भने रङकै हिसाबमा हेर्नु पर्दा त्यो सेतो पत्थरमा लेख्नु भएको छ, तर यहाँनिर पृथ्वीमा के भइराखेको छ भने सेतो पत्थर त परमेश्वरले दिन चाह्यो, तर हामी मानिस जातिले चर्चकै मानिसहरूले पनि संसारले त होइन चर्चकै मानिसहरूले पनि परमेश्वरले दिनुभएको सेवा कार्यलाई गर्दै गर्दाखेरि कोही बेला परमेश्वरको योजनाबद्ध ढङ्गमा नगर्दा आफ्नै ढङ्गमा गर्दा पत्थरमा गरेन भन्ने कुराहरू गर्दाखेरि इँटामा झरेको छ। यसै कारणले अब खतरा कुरो चाहिँ के हो भने हाम्रो सेवकाई चाहिँ इँटाले नबनिएको होस्, हाम्रो सेवकाई चाहिँ पत्थरले बनिएको होस्,
किनभने पहिलो पत्रस दुई अध्यायको पाँच पदमा पनि पत्थरकै कुरा आएको छ, त्यहाँ इँटाको कुरा आएको छैन। अनि हाम्रो प्रयास चाहिँ इँटा रहेछ, परमेश्वरको अनुग्रह चाहिँ पत्थर रहेछ। त्यसो भए हामीलाई सजिलो किन किन हाम्रो प्रयास लगाउने? परमेश्वरको अनुग्रहद्वारा तयार भएको व्यास नै छात्तीमा ढुन्डाएर अगाडि बढाउँ। परमेश्वरले हामीलाई सेतो पत्थर दिइसक्नु भएको छ। विजेता मण्डलले चाहिँ सेतो पत्थर पाउँछ, रातो इँटा होइन। यसया 64 छ पदमा चाहिँ त्यसलाई चाहिँ एकदमै रद्द तुल्याइएको छ। र हाम्रो प्रयास चाहिँ काम लाग्दैन, परमेश्वरको अनुग्रह मात्रै काम लाग्छ। हामीलाई ढुक्क पनि हुन्छ, सजिलो पनि भइरहेको छ। भनेपछि सेतो पत्थर र उज्यालो वस्त्रले, अहिले पनि सेतो पत्थर र उज्यालो वस्त्र हामीले पाएको कारणले डियाबलस अर्थात् शैतानको आँखा तिरिमिरी भएर गर्लम्म ढलिसकेको छ। ओ परमेश्वरलाई धन्यवाद, विजेता मण्डलीको अगाडि डियाबलस उठ्नु पनि सक्दैन रहेछ। त्यसलाई रिङ्गटै लाग्ने रहेछ, त्यसलाई ट्याब्लेट नै चाहिने रहेछ। परमेश्वरलाई धन्यवाद, हामी विजेता मण्डली हौ र हामी फल खाइबस्छौँ, हामी दोस्रो मृत्युलाई जित्छौँ अनि नयाँ नाउँ छात्तीमा झुन्डाइराख्छौँ। अनि चौथो कुरो चाहिँ विजेता मण्डलीले के गर्छ भन्दा, ओ परमेश्वरलाई धन्यवाद, हामी कसैलाई पछ्याउने होइन रहेछ, हामी शासन चलाउने आत्मामा भइकन परमेश्वरले दिनुभएको अख्तियार हाम्रो हातमा आइसकेको छ। विजेता मण्डलीले चाहिँ शासन चलाउने कुरा प्रकाश दुई अध्यायको 26 र 27 पद अघि नै मैले पढेँ। अब त्यसो हुँदाखेरि सर्टकट भाषामा तिनवटा कुरोमा हामी शासन चलाउनेछौँ। नम्बर एक, हामीले पाउनुपर्ने आत्मिक आशिषका सबै रहस्यमय कुराहरू चाहिँ हामी शासन चलाइसकेपछि मात्रै हामीले त्यसलाई आफ्नो बनाउन सक्छौँ। प्रभुलाई परमेश्वरलाई धन्यवाद, धेरैजनाले रहस्यमय कुराहरू किन प्राप्त गर्न सकिराखेको छैन भन्दा आफ्नै हातमा अख्तियार उसले लिन सकिराखेको छैन, आफ्नै हातमा शासन लिन सकिराखेको छैन, जसले गर्दा रहस्यहरू त्यो बन्द दरवाजामा ताला लगाइएको छ। तर परमेश्वरले हामीलाई त्यो ताला खोल्ने चाबी दिइसक्नु भएको छ, अख्तियारको चाबी। अनि दुष्टको हातबाट परमेश्वरले दुष्टलाई तानेर त्यसलाई चाहिँ दराजभित्र थुनिसकेपछि बाहिरबाट ताला लगाइसकेपछि परमेश्वरको उपस्थितिमा जानु हामीलाई सजिलो पर्ने हुनाले रहस्यमय कुराहरू बिस्तारो आउँदैछ। अनि यसरी यो रहस्यमय कुराहरू हाम्रो हातमा आइसकेको छ। आत्मिक रहस्य आइसकेपछि हाम्रा भावनात्मक प्राणभित्र भएको चोटका कुराहरू पनि परमेश्वरले बिस्तारो मेट्दै जाने कुराहरूमा परमेश्वरको आत्माले सहायता पुर्याउनु छ भने परमेश्वरलाई धन्यवाद। आत्माबाट सुरु गरिसकेपछि प्राणमा पनि चङ्गाई आइसकेपछि शरीरमा त भौतिक आशिष त त्यसै पनि आउने नै हो भन्ने कुराहरू हामी त्यो कुरामा विश्वस्त छौँ। किनभने हाम्रो परमेश्वर चाहिँ भौतिक आशिष पनि हराङराङ खोल्नको निम्ति उहाँ तयार हुनुहुन्छ। किनभने पहिला कुरा त परमेश्वरको दृष्टिकोणमा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आत्मिक रहस्यका कुराहरू खोलेपछि भौतिक कुराहरू चाहिँ परमेश्वरले बोनसको रूपमा दिने मात्रै हो। ओ परमेश्वरलाई धन्यवाद, र पनि कतिपल्ट त्यसलाई हामीले दाबी गर्नुपर्ने कुराहरू भएको हुनाले परमेश्वरलाई धन्यवाद, हामीलाई हाम्रो हृदयभित्र परमेश्वरमाथिको विश्वास अनि जिब्रोमा दाबी गर्ने तरिका उपायहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भन्दछौँ हामी। अनि लगातार अझै पनि कतिवटा आशिषहरू यदि गुमाएको छौँ भने हामीलाई फेरि पनि परमेश्वरले शासन चलाउने अधिकार दिनुभएको हुँदा यसु नाउँमा त्यो कुरालाई हाम्रो जीवनमा आइज भनेर जब हामी बोलाउँदछौँ, स्वर्गदूतहरूले हाम्रो दाहिने र देब्रेतिर भइकन त्यो भौतिक आशिषहरू पनि ल्याउनको लागि स्वर्गदूतहरूले हाम्रो निम्ति बाटो खोलिदिइराख्नु भएको छ। Hebrews 1:14 आधारमा हामी शासन चलाउनेछौँ, फल खाइबस्नेछौँ, दोस्रो मृत्युलाई जितिराखेको हुनेछौँ, नयाँ नयाँ नाउँ हाम्रो छात्तीमा झुन्डाइराखेको हुनेछौँ, अनि हामी सैद्धान्तिक शक्ति र दियाबलसमाथि त्यसका सम्पूर्ण अधिकारहरूमाथि शासन चलाइ नै राख्नेछौँ। अनि साथसाथै प्रकाश दिनको 5 आधारमा हामीलाई मजाको लुगा धक बल्ने सेतो लुगा परमेश्वरले तयारी गर्नुभएको छ। विजेता मण्डलले चाहिँ सेतो लुगा भनेर वचनमा लेखेको छ प्रकाश 3:5 आधारमा। तर
एउटा कुरा चाहिँ के छ भने एउटा फरक छ सेतो लुगा लाउने र कालो लुगा लाउनेमा आकाश र पातालको फरक छ कालो लुगा लाउनेले के गर्छ भन्ने कुरा थाहा पाइसकेपछि सेतो लुगा लाउनेले के मात्रै गर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ कालो लुगा लाएकै कारणले संसारका मानिसहरूले आफ्नो पेटमा आएको नानीलाई हुर्काउन बढाउनको समस्या र लाज र शरमको कारणले भ्रूण हत्या अबोर्सन गराउँदैछ यो त कालो लुगा लगाउनेहरूको कर्तुत हो यो कालो लुगा लगाउनेहरूको कर्तुत हो कालो लुगा लगाउनेहरूले आफू मात्रै होइन अरूलाई अत्याचार गर्न पनि पछि पर्दैन कालो लुगा लाउनेहरूले भ्रष्टाचार गर्न पछि पर्दैन कालो लुगा लगाउनेहरूले हामी दिनहुने न्युजमा पढ्छौँ अपहरण कार्य गरिराखेको छ सानो नानीलाई अपहरण गर्यो बलात्कार गर्यो भन्ने कुराहरू आइराखेको छ ठुला ठुला अरूलाई पनि अपहरण गर्यो भनेर भन्ने कुराहरू आयो त्यो जम्मै कालो लुगा लगाउनुको रिजल्ट मात्रै हो अनि कालो लुगा लाउने मानिसको अनुहार हेर्नुपर्छ निधारदेखि लिएर तल चिउरासम्म पुरै निम्बु निचोरेको जस्तो जीवनमा निराशा मात्रै छ त्यहाँ केही पनि आशा देखिँदैन किनभने उसको लुगै कालो छ यसै कारण त परमेश्वरले हामीलाई कालो लुगा फुकालेर सेतो लुगा दिनको लागि उहाँ त तयारी भइसक्नु भएको छ अनि कालो लुगा लाउने मान्छेले आफूलाई जोगाउनको लागि अरूलाई हत्या गरिदिन्छ कालो लुगा लाउनेले अनि लास्टमा केही भएन भने आफै डोरिकिन्छ यसै कारणले यो संसार कालो लुगा लगाएको छ परमेश्वरलाई धन्यवाद होस् परमेश्वरले हामीलाई सेतो लुगा दिनको लागि उहाँ त तयारी हुनुहुन्छ यस्तो परमेश्वरलाई हामी फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद वाउ परमेश्वर तपाईँले हामीलाई सेतो लुगा दिँदै हुनुहुन्छ किनभने तपाईँले हामीलाई मण्डली मात्रै होइन तपाईँले हामीलाई विजेता मण्डली बनाउँदै हुनुहुन्छ हामी विजेता मण्डलीको एक अङ्ग भएको हुनाले परमेश्वरको वचनको आधारमा हामीलाई विजेता मण्डली हुनको लागि केही तरिका र बाटोहरू दिइराख्नु भएको छ अनि विजेता मण्डलीको निम्ति प्रकाश 3:12 आधारमा परमेश्वरले हामीलाई के भन्नुहुन्छ भने तिमीलाई म अरू केही होइन एकदमै महत्त्वपूर्ण खण्ड बनाउँदैछु पिलर बनाउँदैछु वा परमेश्वरले जित्नेहरूलाई विजेताहरूलाई जयवन्त जीवन जिउनेहरूलाई परमेश्वरले मन्दिरको खाँबा बनाउनु हुँदैछ अनि हाम्रो ठुलो एउटा जिम्मेवारी आएको छ तर एउटा कुरा दुःख लाग्दो कुरो चाहिँ के हो भने जतिजना खाँबा भएको छैन तिनीहरू आँगनमा छ जतिजना खाँबा भएको छ तिनीहरू भित्र छ भित्र हुनु र आँगनमा हुनु ठुलो फरक छ बडो दुःख लाग्दो कुरो चाहिँ कतिवटा मण्डलीहरू चाहिँ आँगनमै भएको कारणले आँगनमा नाच्छ होला आँगनमा उफ्रिन्छ होला आँगनमा काम गर्छ होला सेवकाइ पनि गरे जस्तो गर्छ होला तर मन्दिरको खामा हुनु र आँगनमा गरे जस्तो गर्नु अर्कै कुरा भएको हुनाले परमेश्वरले हामीलाई भन्नुहुन्छ तिमीहरूलाई मैले आँगनमा राख्नको लागि बोलाएको होइन तिमीलाई त मैले मन्दिरको खाँबा हुनको लागि बोलाएको हो र मन्दिरको खाँबाभित्र कस्ता कस्ता मान्छे हुन्छन् भन्दाखेरि मन्दिरको खाँबा चाहिँ मैले होटल रेस्टुरेन्ट लग्जरियस ठाउँहरू खोजिने व्यक्ति होइन मलाई त त्यो करित खोलाको बालुवामा परमेश्वरको उपस्थिति खोज्ने एलिया चाहिएको थियो ए एलिया तिमी त खाम्बा नै हौ तिमीले भागी हिँड्ने मान्छे होइन तर ए दानियल सिंहको खोरभित्र तिमीले मलाई पो देखेछौ सिंहलाई त बिर्सेछौ मलाई पो देखेछौ तिमी दानियल चाहिँ खाम्बा हौ अनि आज मण्डलीभित्र पनि परमेश्वरले दानियल जस्ता खम्बाहरू एलिया जस्ता खम्बाहरू दिनुहुँदैछ अनि आज परमेश्वर वचन सुन्दै गर्नुहुने मेरा प्रिय एल्बेथेलका सम्पूर्ण समूहलाई परमेश्वरले खम्बा हुनको लागि बोलाउनु भएको कारणले आज हामी निर्णय नै गर्नेछौँ प्रभु म हारेको मण्डलीमा होइन विजेता मण्डलीको एउटा अङ्ग हुँ म आँगनमा नाचि हिँड्दिनँ म मन्दिरको खम्बा नै बन्नेछु अनि वचन सुन्दा सुन्दै हामी प्रार्थना गर्दैछौँ परमेश्वरको आत्माले काम कुरो गर्दै हुनुहुन्छ भने प्रकाश दिनदेखिको अन्तिम पद 21 चाहिँ के लेख्छ भने म तिमीहरूलाई सिंहासनमा गजदम्मा तिमीहरू बस्नेछौ सिंहासनको छेउमा होइन सिंहासनको पल्लोपट्टि होइन सिंहासनमै बस्नेछौ
गजदम्म किन तिमीलाई मैले भाडादार होइन तिमीलाई मैले वेटर होइन तिमीलाई मैले पानी पिलाउने होइन तिमीलाई मैले यो गर्ने त्यो गर्ने होइन राजा नै तुल्याएको छ हाम्रो परमेश्वर चाहिँ हामीलाई सिंहासन इत्यादि गरेर पर्खिराख्नु पर्ने परमेश्वर अब यो सिंहासन सिंहासनमा त भौतिक सिंहासनमा बेबिलोनी राजाहरू पनि आए भौतिक सिंहासनमा त मादी र फारसी राजाहरू पनि आए भौतिक सिंहासनमा त ग्रिसेली अलेक्जान्डर पनि आए भौतिक सिंहासनमा त रोमी सिंहासन पनि आयो सबै खरानी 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 भयो अनि इभन अहिले भएका भौतिक राष्ट्रका राष्ट्र अध्यक्षहरू पनि खरानी खरानीको तालमा हुँदै जाँदैछन् तर परमेश्वरलाई धन्यवाद परमेश्वरले एउटा योजना तयारी गर्नुहुँदैछ परमेश्वरले एउटा योजना तयारी गरेर तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो हामीलाई पो अनन्त अनन्तसम्म रहिरहने खरानीको तालमा नहुने राजा र सिंहासन हुनको लागि परमेश्वरले बोलाउनु भएको विजेता मण्डलले के गर्छ भन्दा फल खाइबस्छ विजेता मण्डलले के गर्छ दोस्रो मृत्युलाई जित्छ विजेता मण्डलले के गर्छ नयाँ नाउँ छात्तीमा झुन्ड्याउँछ विजेता मण्डलले शासन चलाइ नै रहनेछ अनि विजेता मण्डलले अरू लुगा होइन सेतो लुगा लगाउनेछ अनि विजेता मण्डलले मन्दिरको खाँबा भएर थामिराख्नेछ अनि विजेता मण्डली चाहिँ सिंहासनमा गजदम्म बसेर आफू पनि ढुक्क हुनेछ परमेश्वरलाई पनि ढुक्क बनाउनेछ अनि आफूसित भएका सम्पूर्ण प्रियहरूलाई पनि ढुक्क बनाउनेछ विजेता मण्डलीले गर्नुपर्ने काम कुराहरूको ठुलो एउटा जिम्मेवारी भएको कारणले आज परमेश्वरको वचन मैले छोटो रूपमा जो कुरा ल्याएँ साँच्चै नै यो सातवटा कुराले हामीलाई नयाँ उत्साह नयाँ प्रेरणा नयाँ गोरेटो र नयाँ कन्सेप्ट दिन सकोस् अनि हामी अलग्गै अनि बेग्लै अनि भिन्नै एलिया जस्तो टाइपको इजिकेल जस्तो टाइपको डानियल जस्तो टाइपको मान्छे बनेर पृथ्वीमा बाँच्नेछौँ त्यो कुरोको लागि असम्भव कुरा छैन किन परमेश्वरले त्यो हुन्छ भनेपछि हुन्छै हुन्छ परमेश्वरले हामी सबैलाई आशिष गरौँ सबैलाई फेरि ताजा जय मसीह जय मसीह सबैजनालाई शिष्यज्यूलाई पनि जय मसीह साथै धेरै धेरै धन्यवाद जब जब प्रेरित शिष्यज्यू हाम्रो बिचमा आउनुहुन्छ अनि हामीले उहाँबाट बाइबलको गहिरो सत्यताहरू बुझ्छौँ तर बाइबलको गहिरो सत्यता मात्र होइन हामीले परमेश्वरको वचनबाट नयाँ करारबाट परमेश्वरको वचनबाट हेर्दाखेरि परमेश्वरको जनहरू आउनु हुँदाखेरि जुन परमेश्वरको आत्मा स्पिरिटलाई इम्पार्टेसनलाई क्यारी गर्नुभएको हुन्छ परमेश्वरले अभिषेकहरू इम्पार्टेसनहरू वरदानहरू त्यसलाई चाहिँ हामीले पुरानो करारमा कति ठाउँमा स्पिरिट पनि भनेर भनेको छ इम्पार्टेसन भनेको छ त्यो परमेश्वरले उहाँहरूको जीवनमा उहाँहरू वर्षौँसम्म परमेश्वरका दासहरू विश्वासयोग्य भएर फेथफुल किसिमले धार्मिकताको वस्त्र अघि जोगाएर राख्ने कुरा आएको छ त्यो किसिमले उहाँलाई परमेश्वरले दिनुभएको अभिषेक वरदान आत्मा इम्पार्टेसन अनुग्रहहरू विश्वासयोग्य किसिमले सफल किसिमले पृथ्वीमा जोगाएर राख्नुभएको छ निरन्तर चलिराखेको छ स्वर्गबाट उहाँहरूको जीवनमा आउँछ अनि उहाँहरूको जीवनबाट चाहिँ उहाँले जहाँ जहाँ सेवकै गर्नुहुन्छ त्यहाँनिर बगेर जान्छ अनि नेपाली जातिहरूको बिचमा परमेश्वरले ध्रुव शिष्य जीवको जीवनमा हाल्नुभएको प्रेरितीय अनुग्रह ग्रेस इम्पार्टेसन स्पिरिट उहाँले जब जब बोल्दै जाँदाखेरि परमेश्वरका वचनका गहिरा सत्यताहरू रेभोल्युसनहरू मात्र नभएर त्यो स्पिरिटलाई त्यो अनुग्रहलाई त्यो इम्पार्टेसनलाई चाहिँ हाम्रो बिचमा उहाँले इम्पार्ट गर्नुहुन्छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई त्यसले चाहिँ निर्माण गर्ने कामहरू गर्छ टिचिङले मात्र होइन प्रिचिङले मात्र होइन रेभोल्युसनले मात्र होइन तर त्यो टिचिङ प्रिचिङ र सत्यता सँगसँगै परमेश्वरको पवित्र आत्माको जुन इम्पार्टेसन छ जो परमेश्वरले उहाँलाई दिनुभएको छ त्यसले चाहिँ हामीलाई बिल्ड गर्ने काम गर्छ हामीलाई एफएसी 4:11-12-13-14 भनेको अनुसार त्यसलाई हामीलाई सिद्ध पर्फेक्ट टेलियोस बनाउने कामहरू गर्छ जब जब परमेश्वरका दासहरू जनहरू परमेश्वरले अनुग्रह प्रदान गर्नुभएको प्रमाणित गरिएकाहरू फेरि होइन प्रभुले पृथ्वीमा ख्रिस्ट येशूको देहमा धेरै
प्रेरितहरू अगम वक्ताहरू पास्टर टिचर इभान्जलिस्टहरू दिनुभएको छ परमेश्वरले आफ्ना दासहरू दिनुभएको छ तर प्रमाणित गरिएका निरन्तर परमेश्वरको अनुग्रहमा कृपामा रहिरहने व्यक्तिहरू थोरै हुनुहुन्छ त्यसमध्येमा हाम्रो ध्रुव शिष्यज्यू हुनुहुन्छ जसले चाहिँ हाम्रो बिचमा आउनुहुँदाखेरि उहाँले एक प्रकारको इम्पार्टेसनहरू हाम्रो बिचमा लिएर आउनुहुन्छ गहिरा कुराहरू लिएर आउनुहुन्छ अनि त्यही भएको कारणले गर्दाखेरि हामीले एकदमै त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि बिल्ड गर्ने निर्माण गर्ने किनभने हामीले यहाँ पावलले एफएससीमा उसको धेरै पत्रमा के भनेको छ भन्दाखेरि हामीले आत्मिक घर मण्डली मन्दिरलाई निर्माण गर्दैछौँ जसको ढाँचा र नक्साहरू अदृश्य छ होइन अदृश्य कुरालाई इनभिजिबल कुरालाई हामीलाई बनाउनका लागि परमेश्वरको आत्माको इम्पार्टेसनको रेभुलेसनको आवश्यकता पर्दछ अनि त्यो चाहिँ परमेश्वरले उहाँलाई पृथ्वीमा अहिले पनि राख्नुभएको आर्किटेक्टोनहरूद्वारा होइन निपुण कारिगरहरूद्वारा आर्किटेक्चरहरूद्वारा परमेश्वरले चाहिँ पृथ्वीमा निर्माण गर्नुहुन्छ किनभने परमेश्वरको घर अदृश्य घर मण्डली एक्लेसिया राज्य चाहिँ परमेश्वरले चुन्नुभएको अनि त्यहाँदेखि प्रमाणित भएका परमेश्वरका जनहरूद्वारा मात्र राज्य निर्माण हुन्छ होइन सेवकहरू मिनिस्ट्रिजहरू चर्चहरू भन्ने कुरा त अरूले पनि निर्माण गर्न सक्ला तर ख्रिस्ट येशूको राज्य एक्लेसिया चाउरी नपरेको दाग नपरेको पवित्र मण्डली नरकका फाटकहरू विजय हुने मण्डली चाहिँ परमेश्वरले चुन्नुभएका विश्वासयोग्य भएकाहरू प्रमाणित गरिएकाहरूद्वारा नै बन्दछ अनि नेपाली जगतमा प्रेरित ध्रुव शिष्यज्यू चाहिँ एकजना यस्तो खालको व्यक्तित्व परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ अनि उहाँले परमेश्वरको वचनको सत्यता प्रकाशहरू सँगसँगै अपोस्टलिक ग्रेस प्रेरितीय अनुग्रह चाहिँ जुन जुन ठाउँहरूमा जुन जुन मानिसहरूले जुन जुन स्थानीय मण्डलीहरूले उहाँलाई प्रेरितको रूपमा स्वीकार गर्दछन् होइन त्यो उहाँमा भएको अनुग्रह उहाँको होइन त्यो परमेश्वरले उहाँलाई विश्वासयोग्य सम्झेर दिनुभएको हामीलाई अनि निर्माण गर्ने चाहिँ उहाँलाई दिएको प्रेरितीय अनुग्रहले चाहिँ हाम्रो जीवनलाई होइन हामी आत्मिक घर अघि उहाँले इँटा होइन ढुङ्गा भनेर भन्नुभएको छ होइन परमेश्वरको राज्य इँटा भनेको सबै एकै खालको मिलेको आकारको हुँदैन हरेक स्थानीय मण्डली हरेक व्यक्तिको आकार बोलावट र सबै कुराहरू फरक हुन्छ होइन बेबिलोनको धरहरा चाहिँ इँटाले बनिएको थियो तर परमेश्वरको राज्य एक्लेसिया मन्दिर यता परमेश्वरको मन्दिर चाहिँ ढुङ्गाले चट्टानले बनेको थियो त्यसो हुँदाखेरि अनि उहाँमा भएको अनुग्रहले चाहिँ हामीलाई त्यो इम्पार्टेसनले चाहिँ हामीलाई निर्माण गर्ने कामहरू गर्छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि आत्मिक घरहरू हामी बनिँदै जान्छौँ त्यसकारण परमेश्वरले दिनुभएको यो अनुग्रह अनि त्यो अनुग्रहलाई अहिलेसम्म उहाँले एकदमै विश्वासयोग्य किसिमले नेपाली जगतमा निर्माण गर्नका लागि उहाँले सुरक्षितसँग उहाँको जीवनमा धेरै दुःख कष्ट अभाव पीर व्यथाहरू आयो होला तर पनि त्यो अनुग्रहलाई उहाँले चाहिँ डिफाइल गर्नुभएको छैन उहाँले चाहिँ त्यसलाई कम्प्रोमाइज गर्नुभएको छैन उहाँलाई दिएको वस्त्रलाई उहाँलाई त्यो अनुग्रहलाई चाहिँ उहाँले चाहिँ अहिलेसम्म फाटिन अहिलेसम्म होइन उहाँले चाहिँ फोहोर मैला लाग्न दिनुभएको छैन त्यो सुरक्षा गर्नु चाहिँ साह्रै गाह्रो कुरा छ होइन अनि परमेश्वरको अनुग्रह त परमेश्वरले दिनुहुन्छ तर त्यसलाई सुरक्षा गर्न त्यसलाई प्रमाणित गर्न विश्वासयोग्य हुन धेरै गाह्रो छ अनि नेपाली जगतमा यसरी प्रभुको एकजना दास हुनुहुन्छ जन हुनुहुन्छ प्रेरित हुनुहुन्छ जसले चाहिँ आफ्नो परमेश्वरको अनुग्रहलाई सुरक्षित राख्नुभएको छ र हाम्रो लागि उहाँले जीवन जिउँदै हुनुहुन्छ हाम्रो लागि उहाँ यसरी हुनुहुन्छ र परमेश्वरले उहाँमा जुन अनुग्रह हालिदिनु भएको छ अनि यसरी नै उहाँले चाहिँ सम्बन्धहरूद्वारा उहाँले सिकाएर अनि हामीलाई उहाँले चाहिँ त्यसलाई रेभुलेसनहरू उहाँले इम्पार्ट गर्नुहुन्छ सिकाउनुहुन्छ सँगसँगै उहाँभित्र हालेको परमेश्वरको प्रेरितीय अनुग्रहको इम्पार्टेसन हुन्छ अनि जुन चाहिँ आज हामीसम्म आइपुगेको छ किनभने हामीले उहाँलाई एज अ प्रेरितको रूपमा परमेश्वरको जनको रूपमा हामीले उहाँलाई स्वागत गरेका छौँ हृदयहरू खुला गरेका छौँ उहाँलाई हामीले ग्रहण गरेका छौँ अनि परमेश्वरको त्यो अनुग्रह चाहिँ हाम्रो लागि पनि त्यसले काम गर्छ पावलले भन्छ मलाई दिएको परमेश्वरको अनुग्रह चाहिँ यो तिमीहरूको लागि हो भनेको छ फर यु भनेर भनेको छ मेरो लागि होइन यो चाहिँ तिमीहरूको लागि हो एफएसएसको मण्डलीलाई पत्र लेख्दाखेरि भनेको छ अनि त्यसरी नै प्रेरित ध्रुव शिष्यज्यू हाम्रो लागि त्यो हुनुभएको छ हामी उहाँलाई अनि परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ अनि हामी उहाँलाई निरन्तर उहाँलाई यसरी नै हरेक अवस्थामा पनि अनि परमेश्वरको अनुग्रहमा निगाहमा रहिरहनको लागि हामी निरन्तर उहाँलाई उहाँको परिवारको लागि हामी प्रार्थनाहरू हामी गरिरहनेछौँ हेब्रोन कम्युनिटीले
हामीले जहिले पनि हाम्रो अपोस्टोलिक सोर्स स्रोत इम्पार्टेसनको स्रोतहरू के हो को हुनुहुन्छ भनेर भन्दाखेरि हामी जहिले पनि प्रेरित ध्रुव शिष्यज्यूलाई हामी देखाउँछौँ होइन. उहाँ चाहिँ हाम्रो मेन्टर्स हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अपोस्टोलिक सोर्स हुनुहुन्छ. किनभने नयाँ करारको ढाँचा अनुसार हरेक स्थानीय मण्डलीमा अपोस्टोलिक होइन प्रेरितीय सोर्स हुनुपर्छ, म्याच्योर परिपक्व होइन परमेश्वरले प्रमाणित गरिएको प्रेरितीय सोर्स. किन भन्दाखेरि नयाँ करारको मण्डली चाहिँ के छ भन्दाखेरि नयाँ करारको मण्डलीमा लेखिएको छ पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर पावलले यहाँनिर एउटा अर्डर काम गरेको छ होइन. पावलले एउटा अर्डर काम गरेको छ यहाँनिर. यो पावलले पत्र लेख्दाखेरि चिप्लेर अर्डर काम गरेको होइन, परमेश्वरको आत्माले दिएर. परमेश्वरले जब जब पृथ्वीमा ग्लोबल चर्चमा काम गर्दाखेरि प्रोटोनमा पहिलो प्रेरित, दोस्रो शिक्षक के अरे अगमवक्ता, तेस्रो शिक्षकको रूपमा उहाँले काम गर्नुहुन्छ. यो ऱ्याङ्क होइन, यो हायरार्की नै होइन यो होइन. तर परमेश्वरले काम गर्दाखेरि चाहिँ येशु ख्रीष्टले 12 प्रेरितहरूले पहिला उहाँले नियुक्त गर्नुभयो, पछि अगमवक्ताहरू पनि आएका छन्. फाइभ फोल्ड मिनिस्टरहरू नै हामीलाई मण्डलीमा चाहिन्छ होइन, मण्डली निर्माण हुनका लागि, परिपक्व हुनका लागि. तर परमेश्वर आफैले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर राख्नुभएको छ होइन. यसलाई हामीले ठिक प्रकारले बुझ्नुपर्ने हुन्छ. अनि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि प्रेरित ध्रुव शिष्यज्यूलाई होइन हरेक स्थानीय मण्डलीको चाहिँ स्थानीय मण्डली परिपक्व हुनका लागि फाइभ फोल्ड मिनिस्ट्री पञ्चदलीय सेवकै फुल्ली फङ्सनल हुनुपर्छ. तर हरेक स्थानीय मण्डलीमा पाँचवटै वर्णन भएको नहुन सक्छ होइन, पाँचवटा वर्णन भएको नहुन सक्छ. अनि त्यसमाथि पनि प्रेरितहरूले टिमको साथमा, अगमवक्ताहरूको साथमा चाहिँ ओभरसाइटमा चाहिँ बस्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ. नयाँ करारको मण्डलीको ढाँचा हामीले देख्दाखेरि पावलले, पत्रुसले त्यो बेलामा त्यो प्रकारले गरेको कुराहरू हामीले देखेका थियौँ होइन. अनि त्यही किसिमले अहिले हाम्रो हेब्रोन कम्युनिटीको लागि चाहिँ हाम्रो प्रेरितीय रिसोर्स चाहिँ म्याच्योर परिपक्व प्रमाणित गरिएको एउटा रिसोर्सको रूपमा, एउटा होइन हाम्रो अपोस्टोलिक रिसोर्सको रूपमा चाहिँ हामीले प्रेरित ध्रुव शिष्यज्यूलाई राखेका छौँ. यो नयाँ करारको ढाँचा हो, यो परमेश्वरको अर्डर हो, जसलाई हामीले स्वीकार गरेर हामीले होइन उहाँलाई हाम्रो प्रेरितीय रिसोर्स हुनुहुन्छ. मैले अघि भने टिचिङ र प्रिचिङको लागि मात्रै नभएर एउटा परमेश्वरको दासको रूपमा, प्रेरितको रूपमा चाहिँ हामीले उहाँलाई नयाँ करारको ढाँचा अनुसार स्वीकार गरेका छौँ. अनि यो कुरामा हामी परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र हाम्रो प्रेरित ध्रुव शिष्यज्यू अनि उहाँको सम्पूर्ण परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. हुन त अहिले नेपाली जगतमा यो नयाँ करारको ढाँचाहरू त्यति जान्नेको छैन, के अरे अब त्यति आएको छैन, त्यति ऊ भइराखेको छैन. आगामी दिनहरूमा अवश्य पनि परमेश्वरका जनहरू खडा गर्दै हुनुहुन्छ, यी कुराहरू आउँदै जानेछ. जुन कुराहरू पहिलो जमानाका प्रेरितहरूले ल्याउनु भयो, जुन कुराहरू पहिलो जमानाका प्रेरितहरूले चाहिँ अनि ढाँचाहरू तयार गर्नुभएको छ, यी कुराहरू उत्खनन हुँदै जानेछन् परमेश्वरको आत्माद्वारा, प्रकाशद्वारा भनेर हामी चाहिँ अवश्य पनि हामी आशा गर्नेछौँ, हामी प्रार्थनाहरू गरिरहेका छौँ. त्यस कारण हाम्रो प्रेरित ध्रुव शिष्यज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, लगायत जति पनि यहाँनिर जुममा आउनुभएका प्रभुका जनहरू. कोही सायद आज पहिलोपल्ट हुनुहुन्छ जस्तो लाग्यो मलाई, हाम्रो सङ्गति भनेर आउनुभएको छ, अरू को हुनुहुन्छ सायद पहिलोपल्ट आउनुभएको छ, तपाईँहरू पहिलोपल्ट तितुङनी भनेर हुनुहुन्छ, को हुनुहुन्छ मैले पहिलोपल्ट देखेको हो कि, तपाईँहरू जो पहिलोपल्ट आउनुभएको छ तपाईँहरूलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ. तपाईँहरूलाई हामी एकदमै एलबेथेलको सङ्गतिमा स्वागत गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ. र अब हामी अगाडि बढ्नेछौँ. आज हाम्रो यस पछाडि एउटा हाम्रै मण्डलीको, हाम्रै युकेको एकजना भाइ सुमन भाइ र हाम्रो बहिनीको विवाहको पार्टी एउटा भोज भएको कारणले गर्दाखेरि हामी त्यहाँ शरीर हुनेछौँ, हामी त्यहाँनिर जानेछौँ. अनि समय लगभग अब हामीसँग अलिकति केही छ. अनि त्यसो हुँदाखेरि म तपाईँहरूलाई या युकेको टिमहरूलाई म प्रार्थनाको लागि म आग्रह गर्न चाहन्छु. तपाईँहरूको प्रार्थनाको विषयहरू तपाईँले राख्न सक्नुहुनेछ, अनि त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर हामी अन्त गर्नेछौँ. यो समयमा हाम्रो कृतिमा